Hello everyone, it's me Raju. So guys, आज से म भनौँ न अब अल्छी लागेर यसो घुम्दै घुम्दै बोरिङ भएर क्या अब हुन्छ नि म बस्दा बस्दा बिहानदेखि बेलुकासम्म डेमा होइन बस्दा बस्दा अल्छी लागेर एउटा पार्कमा आएको छु. त्यो सुन्दर ठाउँ छ, हेरौँ के हुन्छ गाइस. यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइहाल्छु. लपस्याम मेरो अगाडि दामी होटल छ होइन, त्यहाँ माथि अघि म गएको थिएँ घुम्न, तर त्यो मैले सिनहरू चाहिँ हालेको छैन. भनौँ न अब यहाँनिर पार्क चाहिँ एकदम एवान छ. म अनि एक दुईवटा यसो फोटो खिच्दै होइन फोटो खिच्दै अनि त्यस पछाडि अब टिकटकतिर नि यसो भाइरल हुन्छ कि भनेर घुम्दै घुम्दै आयो. केही छैन, आज तारिक काट्दैको चिल्लो चिल्लो गाला देखिरहेछ. यसो अब हुन्छ नि होइन, गाह्रो छ दुबईमा, गाह्रो छ केटा हो, गाह्रो छ यस्तो यस्तो जिन्दगी. सो गाइस, अनि मैले अस्ति बेलुका जुन जुत्ता किनेको थिएँ त्यही जुत्ता लगाएर चाहिँ आएको होइन. अब हुन्छ नि पेपर एउटा आउँदैछ, एउटा केटी होइन ऊ के हुन्छ हेरौँ है त. चल्दै पो त्यो त्यो काली अप्सन चाहिँ उहाँ पर जाँदैछ क्या गाइस. लेट्स सी, यो चाहिँ हो पार्क, बब्बाल ठाउँ छ है, खतरा छ. वाउ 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 वाउ, यो हो नि त हौ टक्कसँग एक्क परेको होइन. अनि मैले एउटा कुरो के भन्न बिर्सेँ भन्दाखेरि, अब विदेश आउँदाखेरि यहाँनिर एउटा बिरालो आएछ क्या मेरो साथमा, स्विट बिरालो, कति राम्रो बिरालो है. नाकुरले त सब यो पो लगाइदिए त हो त्यसकैमा कि सुरी सुरी ला सेम सेम यो सेतो कलर भएर होला चाहिँ यो आएर बिरालो छ. अहिले त बुझ्दै है क्या यार, बिरालो त पुरा काख मारेर सुत्दियो क्या अब जरीलाई के भयो अब दुबईमा बिरालो आएर सुत्दिरह्यो क्या. भनौँ न हुन्छ नि अब म यहाँ बसिरहेको थिएँ उताबाट आएर चाहिँ एकैसँग यसरी बस्दिरह्यो क्या. जे होस् भर्खर भर्खर युट्युब च्यानल खोलेको मैले. युट्युब च्यानल चाहिँ अब किन खोलेको भन्दाखेरि हुन्छ नि त अब यहाँ आएर चाहिँ टन्नै मान्छेहरू फसिरहेछ होइन, अब आफूसँग त्यस्तो हेल्प गर्ने त आफूसँग त्यस्तो धेरै इन्कम त हुँदैन होइन. त्यही पनि अब युट्युबको थ्रुबाट के इन्कम हुन्छ र होइन अरूलाई हेल्प गरौँ र आफ्नो फाइनेन्सियल ग्रोथको लागि पनि मैले खोलेको क्या. गाइस सबैजनाले सपोर्ट गरिदिनु होला. र भर्खर भर्खर आउनु भएको छ भने हेर्दै हुनुहुन्छ मेरो ब्लगहरू भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू सो मच. यस्तो औकात बनाउनु छ कि भन्नेले र दुःख पर्दा ए हजुर भन्दाखेरि साथ नदिनेहरूले पनि के छ हो हाल खबर भन्ने बनाउनु छ. अनि मेरी ती बुवा मम्मीहरूलाई त्यो सुख दिनु छ कि जुन बेला मम्मी बाबाहरूले एउटा मेहनत र परिश्रम गरेर हुर्काउनु हुन्छ त्यो दिन चाँडै नै भेट्छौँ हुन्छ होला सायद भने गाइ. त्यस्तै हो वैदेशिक जीवन के भन्छ नि उल्टो है, रियलमा नहेरे पनि यस्तो विदेशमा यो चाहिँ हेर्न पाइन्छ. यो हेर्नलाई चाहिँ मर्म मरुभूमिमा जानुपर्छ होइन, त्यो केही छैन. के हो दुबईको राजा हो के हो यार, सेट हेरिरहेको छ यहाँको सिनहरू यस्तो छ. वाउ फुलहरू पनि दामी दामी सजाएर राख्छ क्या, घुमाइको जोडी जोडी